धन्यवाद बहिनीहरूलाई अत्यन्तै सुन्दर नृत्य प्रस्तुत गरिदिनु भएको छ र फेरि पनि म स्वागत आसन ग्रहणलाई जोड्न चाहन्छु पूर्वाञ्चल दैनिकबाट प्रतिनिधि श्री रत्न बहादुर बस्नेतज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु श्री सरजु संसारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र ए चिया कहाँ लडी भएको छ शुभकामना मन्तव्य सिरिज होइन सर शुभकामना मन्तव्यको लागि बिरपामोड नगरपालिका वार्ड नम्बर छका अध्यक्ष श्री सूर्य प्रकाश स्कन्दमा ज्यूलाई एकजना शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु खानु पर्ला हो धन्यवाद उद्घोषक महोदयज्यू आदेश 10 नम्बर वार्डले आफ्नो वार्डका विभिन्न टोल समितिका भाइ बहिनीहरूलाई खेल आयोजना गरेको यस कार्यक्रमका सभाध्यक्ष वृत्तामोड 10 खेल समितिका अध्यक्षज्यू प्रमुख अतिथि आदरणीय मेरा दाई 10 नम्बर वार्डका अध्यक्ष दुर्योधन गुरुङज्यू र वृत्तामोड 10 सम्पूर्ण टोल विकासका अध्यक्षज्यूहरू पत्रकारज्यूहरू 10 नम्बर वार्डका खेलकुद समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू 10 नम्बर वार्डका प्रहरी इन्चार्जज्यू सम्पूर्ण खेलाडी भाइ बहिनीहरू र यहाँ उपस्थित हुनुभएका खेललाई मनोरञ्जन लिइरहनुभएका सम्पूर्ण अभिभावकज्यूहरूमा म 6 नम्बरको तर्फबाट तपाईँहरूको भाइ दाजुको तर्फबाट नमस्कार भन्न चाहन्छु एक त खेल एउटा संसारमै एउटा परिचित र हामीलाई मनोरञ्जन लिँदै र मनोरञ्जन गराउँदै एउटा यो स्तरसम्म पुर्याउने एउटा खेल जगत हो त्यसमा पनि इतिहासमा सैनिकले आफ्नो खेललाई अग्रिम भूमिका लिएर एउटा देशमा परिचयको माध्यममा आजको दिनसम्म स्थापित भइरहेको छ यस स्थापित गराइरहनु भएको अभिभावकज्यूहरूले अबको पछाडिका पिँढीहरूलाई पनि यस सैनिकलाई अझ उज्जवल र भविष्यको लागि हामीले खेल जगतमा अगाडि बढ्नुपर्छ भनेर 10 नम्बर वार्डका वार्ड अध्यक्षज्यूले आफ्नो वार्ड अध्यक्ष टोल स्तरीय फुटबल प्रतियोगिता गर्नुभएको छ यो प्रायः त नगरपालिकाकै पहिलो प्रतियोगिता 10 गराएको छ यो पोहोर र अहिले गरी 2 भयो होला यो एउटा 10 नम्बर वार्डका जनप्रतिनिधिज्यूहरूले एउटा प्लेटफर्म दिनुभएको छ यस प्लेटफर्मलाई मनोरञ्जनका साथ तपाईँहरूले खेलेर आफ्नो भविष्य र आफ्नो स्वास्थ्य र आफ्नो टोल र आफ्नो वार्डलाई एउटा देश र अन्तर्राष्ट्रियमा चिनाउनको लागि तपाईँहरूको एउटा भूमिका रहनेछ यस भूमिकाका साथ भाइ बहिनीहरू यहाँ उपस्थित हुनुभएको छ तपाईँको प्रगतिको लागि वार्ड नम्बर 6 तर्फबाट म धेरै धेरै धन्यवाद र तपाईँको प्रगति हुँदै जाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु र तपाईँले दिएको खेल र तपाईँले खेलेको खेललाई अरूले मनोरञ्जन गर्दै गर्दाखेरि ती मनोरञ्जनलाई नै खेलमा परिणत गरेर चाहिँ अरू भाइ बहिनीहरूले पनि यो खेलमा सहभागिता भएर अग्रिम भूमिका खेल्नुहुनेछ भन्ने महसुस मैले गरेका छु र यही खेललाई नै मैले आफ्नो 6 नम्बर वार्डलाई पनि मेरो वार्डका भाइ बहिनीहरूलाई नै त्यही वार्डमै बजेट राखेर वार्डमै नै उत्पादन गरेर बच्चाहरूलाई उत्पादन गरेर वार्डमा एउटा खेलाडी निकाल्नुपर्छ भन्ने कुरो एउटा ज्ञान प्राप्त यहाँनिर मैले आज लिएको छु यसलाई म अग्रिम खेलको लागि बढाउनको लागि एउटा मेरो यो एउटा प्लेटफर्म र एउटा यो ज्ञानको कुरा पनि आज रहेको छ त्यस कारणले 10 नम्बर वार्डको वडा सचिव जनप्रतिनिधिज्यूहरूलाई धन्यवाद दिँदै सम्पूर्ण खेलाडी साथीहरूलाई फेरि धन्यवाद दिँदै यसलाई आयोजन गर्ने 10 नम्बर वार्डका खेल समितिका अध्यक्ष लगायतका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई र यहाँ शुभचिन्तक सम्पूर्ण खेलाडी शुभचिन्तकज्यूहरूलाई धन्यवाद दिँदै तपाईँ खेलाडीले खेलेको खेलले एउटा इतिहास रचोस् जुन इतिहासले गर्दाखेरि यो समाजलाई परिवर्तन गरोस् तपाईँको स्वास्थ्यलाई परिवर्तन गरोस् तपाईँले खेलेको खेलले तपाईँको समाज र तपाईँको एउटा व्यक्तित्व र एउटा
उदाहरण काम विकृति विसंगति र एउटा मनोरञ्जन तरिकाले एउटा यो योगदान अगाडि पुगोस् भन्ने शुभकामना पनि दिन चाहन्छु र तपाईको खेललाई तपाईले खेलेको खेलले अरु वार्डले पनि एउटा शिक्षाको रूपमा लिएर अघि बढ्नको लागि तपाईहरुको भूमिका रहोस् भन्ने शुभकामना व्यक्त गर्दै आज यस १० नम्बर वार्डले मलाई निम्तो गरेर केही शब्दहरु राख्ने जुन अवसर दिनुभएको छ आज टिम वार्डका जनप्रतिनिधि र १० नम्बरका सम्पूर्ण मेरा अभिभावकजीहरुलाई फेरि पनि धन्यवाद दिँदै मेरा केही शब्दहरु अन्त गर्दछु धन्यवाद नमस्कार